ल आजको च्याप्टर छ हाम्रो रोटेसनल मेकानिक्सको है। रोटेसनको च्याप्टर छ। रोटेसन भन्ने बित्तिकै के भन्दाखेरि सबैलाई थाहा नै छ, कुनै पनि बडीलाई होइन एउटा एक्सिसको अबाउट घुमायो भने त्यसलाई नै रोटेसन भनिन्छ है। यो डेली लाइफमा देखिने चिज हो। जस्तै कुनै पुल्लीलाई हुन्छ नि, त्यसलाई अब कुनै फिक्स पोइन्टबाट घुमायो भने त्यसले रोटेसनल मोसन एक्जिक्युट गर्छ होइन। धेरै इक्जाम्पल्सहरू देखिन्छ, जस्तो कि सिलिङ फ्यानहरू, हाम्रो ढोका खोल्नु वार्नु पनि एउटा रोटेसन हो होइन। त्यो फिक्स पोइन्टबाट ढोका पनि रोटेट हुन्छ नि त होइन। बलहरू घुम्नु पर्ने रोटेसन रोलिङ दुइटै मोसन छ। अब जसरी ट्रान्सलेसनमा हामीले अब डिफ्रेन्ट इक्वेजन्सहरू बनायौँ होइन। जस्तो कि v=u+at, जस्तै s=ut+12 at², डिफ्रेन्ट इक्वेजन बनायो नि होइन। त्यसरी नै रोटेसनमा नि हामीले त्यसरी नै इक्वेसनहरू बनाइन्छ है। यसरी नै हामीले जुन रिलेट गऱ्यौँ त्यसरी नै रिलेट गरिन्छ, जस्ट त्यहाँ चाहिँ एङ्गुलर क्वान्टिटिजहरूसँग डिल गरिन्छ होइन। अब रोटेसनमा हामीले मेनली यहाँ पढ्ने भनेको चाहिँ रोटेसन अफ रिजिड बडिज हो क्या। अब रिजिड बडी कस्तोलाई भनिन्छ र नन रिजिड बडी कस्तोलाई भनिन्छ भन्दाखेरि चाहिँ जस्तै अब कुनै पनि एउटा अब्जेक्ट लियौँ है। कुनै पनि अब्जेक्ट लियौँ, यस्तो सपोज कुनै आर्बिट्रेरी अब्जेक्ट छ र त्यसलाई कुनै पनि फिक्स पोइन्टबाट घुमाउँला है। सपोज यसलाई घुमाऊँ है, सर्टेन टाइम पछि यो अब्जेक्ट घुमेर समेर यस्तो भन्ला अरे है, उतापट्टि पुग्ला होइन। सपोज थीटा एङ्गल घुम्ला अरे हो। दुइटा कुनै पार्टिकल हामीले इनिसियल्ली लियौँ रे है, त्यो पार्टिकल थीटा एङ्गल घुमेपछि नि यदि त्यहाँ दुइटाको रिलेटिभ पोजिसन चेन्ज भएको छैन भने त्यस्तोलाई नै रिजिड बडी भनिन्छ कि। यदि पोजिसन चेन्ज भयो भने त्यसलाई रिजिड बडी भनिँदैन है। अनि अब हामीले यो रोटेसनमा डिल गऱ्यौँ भनेकै रिजिड बडीको होइन हाम्रो लेभलमा है। अब रिजिड बडीको रोटेसन डिल गर्ने है। अब रोटेसनमा हामीलाई मेन कुरा भनेको एक्सिस चाहिन्छ कि। अब कुन एक्सिसको अबाउट घुम्छ त त्यो कुरा जान्न जरुरी छ होइन। सधैँ बडीभित्रबाट एक्सिस जान्छ भन्ने पनि छैन है। जस्तै कुनै पनि एउटा यो एउटा सिडी प्लेयर भनौँ न, एउटा म्युजिक प्ले गर्ने एउटा ऊ छ है। अनि एउटा कक्रोच बस्यो अरे होइन, कक्रोच अथवा केही किरा बस्यो अरे है, त्यो यस्तै रोटेट गर्छ नि त होइन। अब यो किरा पनि यस्तरी नै रोटेट गर्छ कि किराको बडीबाट एक्सिस पास भयो त भएन नि त होइन। सिमिलरली रोटेसन हुनलाई त्यसको बडीबाटै एक्सिस पास गर्नुपर्छ भन्ने कुरा छैन है। भयो रोटेसनको कुराहरू। अब रोटेसनकोमा काइनेमेटिक्स तरिकाले डिल गरौँ है यसलाई है। यो एउटा कुनै एक्सिस मानौँ, यो एट इन्स्टेन्ट t=0 चाहिँ यस्तो छ बडी है। अब एट इन्स्टेन्ट सम टी टाइममा चाहिँ यसले सर्टेन एङ्गल डेल्टा टी टाइममा चाहिँ यसले सर्टेन एङ्गल डेल्टा थीटा छ। सपोज यो पार्टिकल हामीले पी मानौँ, यो पार्टिकल यहाँ पुग्यो अरे है भने इनिसियली यसको रिलेटिभ पोजिसन यहाँ थियो यो एक्सिसबाट। अब यो यहाँ पुग्यो है, थीटा एङ्गलले रोटेट गर्यो, डेल्टा थीटा एङ्गलले रोटेट गर्यो भनौँ है, इन टाइम डेल्टा टी है। अब यसको एङ्गुलर भेलोसिटी भनेर कसरी डिफाइन गरिन्छ भन्दाखेरि चाहिँ ओमेगा डेल्टा थीटा बाई डेल्टा टी, यो एभरेज एङ्गुलर भेलोसिटी है। अब डेल्टा टी एकदमै नियरली सानो गराइदिउँ भने when delta t tends to 0, इन्स्टेन्टेनियस एङ्गुलर भेलोसिटी भनेको डेल्टा थीटा बाई डेल्टा टी हुन जान्छ है। यसको डेरिभेटिभ हुन जान्छ यो, त्यही नै भयो। अनि भेलोसिटी भनेको के, यो पार्टिकलको डिस्टेन्स कति छ यहाँबाट, आर डिस्टेन्स मानौँ ल। अनि ओमेगा आर भनेको भेलोसिटी भयो, त्यो भनेको आर डी थीटा बाई डिटी भयो है। भेलोसिटी भनेको यसरी डिफाइन गरिन्छ। अब सपोज यो कन्स्ट्यान्ट, अब यहाँ त्यसै गरी एङ्गुलर एक्सेलरेसन भनेको के हुन्छ, एङ्गुलर एक्सेलरेसन भनेको डी ओमेगा बाई डिटी हुन्छ। यो भनेकै डी थीटा स्क्वायर बाई डिटी स्क्वायर हुन्छ होइन। यो भयो। जसरी हामीले v=u+at मा हामीले यो इक्वेसन त के को लागि डिल गरेको, कन्स्ट्यान्ट एक्सेलरेसनको लागि डिल गरेको नि त होइन। त्यसै गरी कन्स्ट्यान्ट एङ्गुलर एक्सेलरेसन भयो भने हाम्रो यस्तो इक्वेसन आउँछ। जस्तै यहाँ v छ, यहाँ चाहिँ एङ्गुलर भेलोसिटी, फाइनल एङ्गुलर भेलोसिटी र फाइनल इनिसियल यो प्लस अल्फा टी, यसरी डिराइभ गरिन्छ है। अनि अब जसरी हामीले s=ut+12 at² मा चाहिँ एस भनेको त डिस्प्लेसमेन्ट छ, तर यहाँ चाहिँ के हुन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ है। यो चाहिँ कन्स्ट्यान्ट
एङ्गुलर एक्सलरेसनको बेलामा है कन्स्ट्यान्ट छैन भने त्यही अनुसारले हामीले डिल गर्नुपर्ने हुन्छ। क्वेसन्समा के छ, कसरी टाइमसँग भेराइ गर्छ, डिस्टेन्ससँग भेराइ गर्छ, त्यसरी डिल गर्नुपर्ने हुन्छ है। यो भयो यो। अब के हुन्छ भन्दाखेरि चाहिँ जस्ट अब के अरे कुनै पनि पार्टिकलमा होइन ट्रान्सलेसन मोसन गर्ने बेला हरेक पार्टिकलको भेलोसिटी सेम नहुनसक्छ होइन। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि रोटेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हरेक पार्टिकलको एङ्गुलर भेलोसिटी चाहिँ सेम हुन्छ के है। किन भन्दाखेरि चाहिँ सबैले एङ्गल रोटेट गर्नु भन्ने कति हो, एउटा टाइम इन्टरभल टी, सपोज यसको टाइम पिरियडमा के एउटा टी पिरियडमा चाहिँ यसले 2 पाई एङ्गल रिभल्भ गर्छ भने हरेक पार्टिकलले 2 पाई रिभल्भ गर्छ नि त त्यही टाइममा हो कि होइन। अनि एङ्गल एक्सलरेसन भनेको टोटल एङ्गुलर डिस्प्लेसमेन्ट अपन टाइम टेकन हो। यो त सबैको लागि सेम हुने भयो भनेपछि यो एङ्गुलर भेलोसिटी चाहिँ कन्स्ट्यान्ट हुन्छ होइन रिजिड बडीको केसमा है। होला भेलोसिटी चाहिँ हुँदैन, किन भन्दाखेरि चाहिँ यहाँ बस्ने पार्टिकल्सको रिभल्भ नै गर्दैन, यसको भेलोसिटी 0 हुन्छ है। भेलोसिटी 0 हुँदैन, भेलोसिटी सबैको इक्वल हुँदैन, तर चाहिँ एङ्गुलर भेलोसिटी चाहिँ इक्वल हुन्छ है रोटेसन अफ रिजिड बडिजको केसमा होइन। ल अब एउटा कुरा के कन्सिडर गरौँ भन्दाखेरि चाहिँ हामीले सिलिङ फ्यान देख्छौँ नि है। सिलिङ फ्यान यो रोटेट गर्छ नि होइन, त्यसको सेन्टर अफ मास कुनै जोमेट्रिकल पोइन्ट ल यहाँ छ भनौँ है, यो सिलिङ फ्यान भयो है हाम्रो है। ल म अलि राम्रो फिगर बनाउँछु। ल यो सिलिङ फ्यान भयो है। ल यहाँ सिलिङ छ, सिलिङबाट चाहिँ यो घुम्छ होइन। सपोज त्यसको सेन्टर अफ मास चाहिँ यहीँ छ भनौँ है। ल है यो रिभल्भ गर्छ होइन, सेन्टर अफ मास त कतै जाँदैन नि त होइन, त्यहीँ बसेको हुन्छ नि त होइन। भनेको एक्सलरेसन अफ सेन्टर अफ मास के भयो, 0 भयो नि त होइन। भनेपछि हामीले यहाँ अन्त प्रिभियस लेक्चरमा के सेन्टर अफ मासमा के पढेको थियौँ भन्दाखेरि चाहिँ यदि एफ एक्सटर्नल इक्वल्स टु मास टाइम्स एक्सलरेसन अफ सेन्टर अफ मास पढेको थियौँ हो। अब सेन्टर अफ मास मुभ गरेको छैन भने एक्सलरेसन 0 छ भने नेट फोर्स पनि 0 हुनु पऱ्यो नि त होइन। नेट फोर्स 0 हुनु पऱ्यो। फोर्स 0 छ भने किन हामीले यो फ्यान यत्तिकै चल्दैन त नि, हामीले यसलाई यो घुमाउन त फोर्स चाहिन्छ नि त होइन। तर फेरि यहाँ एक्सलरेसन अफ मास त 0 छ, अनि फेरि फोर्स पनि चाहिन्छ भनेछ भनेपछि यसमा के को कुरा आउँछ भन्दाखेरि चाहिँ अब यसलाई कसरी डिफाइन गर्ने त नि, के को कारणले घुम्छ भन्दाखेरि चाहिँ टर्क भन्ने एउटा नयाँ टर्मिनोलोजी आउँछ रोटेसनमा होइन। यसको कारणले घुम्छ भनिन्छ होइन, यसको कारणले घुम्छ यो। अब टर्क भनेको चाहिँ कसरी डिफाइन गरिन्छ त, टर्क भनेको चाहिँ यसरी डिनोट गरिन्छ, एउटा भेक्टर क्वान्टिटी हो, अझ एक्सियल भेक्टर भनिन्छ होइन। यसलाई आर क्रस एफ यसरी डिफाइन गरिन्छ। यो प्रब्लम अहिले अब हामी फेरि आउँछौँ यो प्रब्लममा है। पहिला अब टर्कलाई डिफाइन गरौँ है त। सपोज कुनै बडी, कुनै रिजिड बडी छ यो है, सबै त्यसको एक्सिस चाहिँ यो छ होइन। ल फोर्स चाहिँ यसरी समय यसरी लागेको छ यतापट्टि यो पार्टिकल यो रिजिड बडिजमा होइन, यो पार्टिकलमा नभए अझ पनि। अनि यो एक्सिसबाट यसको डिस्टेन्स यो यहाँबाट आर भेक्टर टाढा छ होइन। भने टर्क भनेको टर्क एक्टिङ अन दिस बडी कसरी डिफाइन गरिन्छ भनेको कि नै आर क्रस एफ हो। भेक्टर प्रडक्ट भनेपछि आरएस साइन थीटा भयो, अथवा यो डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स टाइम फोर्स पनि भनिन्छ। पर्पेन्डिकुलर डिस्टेन्सलाई के पनि भनिन्छ, मोमेन्ट अफ आर्म पनि भनिन्छ है। यसरी टर्क डिफाइन गरिन्छ। अब सपोज यो एउटा पार्टिकलमा लागेको फोर्स एफआई मानौँ है। सपोज धेरै फोर्स लाग्छ, हरेक पार्टिकलमा एउटा एउटा फोर्स लाग्छ। अब त्यो कसरी डिफाइन गरिन्छ टर्क भन्दाखेरि चाहिँ सम अफ अल द टर्क एक्टिङ अन इट है, आरआई क्रस एफआई भनेको ल आरआई एफआई प्लस ल आर1 भनौँ ल आर2 एफ2 प्लस आर3 एफ3 यसरी गर्दै जान्छ है, हुन जान्छ नेट टर्क है। यसको अर्थ यो होइन कि F1 भेक्टर प्लस F2 भेक्टर F3 भेक्टर होइन। अनि यो अनि सबैको रिजल्टेन्ट ल R1 को R1 R2 R3 को रिजल्टेन्ट सपोज R आउँछ अरे ल है। R आउँछ भने यो भनेको यो र यो एउटै होइन है, यो दुइटै होइन। टर्क भनेको यसरी डिफाइन चाहिँ गरिँदैन है। यो डिफाइन गऱ्यो भने चाहिँ टर्कको लजिक नै फेल खान्छ होइन। यसरी डिफाइन चाहिँ हुन्न। इन्डिभिजुअल पार्टिकलमा लागेको टर्क जोड्दै जाने हो है।
किनकि यहाँ फेरि त्यही कुरा यहाँ अघिको केसमा लाउने हो भने त नेट फोर्स त 0 छ भनेपछि टर्क पनि 0 आउनु पऱ्यो नि त होइन। तर अब फेरि यही क्वेसनमा जाम। नेट फोर्स 0 छ थाहा छ, तर नेट टर्कहरू हुन्छ नि हरेकमा लागु पार्टिकलमा लागु टर्कहरू जोड्दै जाने भने त 0 हुँदैन नि त यो केसमा, किनकि पोजिटिभ आउँछ। सपोज यो यसमा चाहिँ फोर्स यतापट्टि लागेको छ होइन, फोर्स ला यो आर क्रस एफ आउँछ है, हरेकको जोड्दै जाँदै जाने भने पोजिटिभ आउँछ। अब डिरेक्सन टर्कको कसरी डिफाइन गर्ने त नि भन्दाखेरि चाहिँ राइट ह्यान्ड थम्ब रुल भन्ने हुन्छ एउटा है। यो भेक्टर प्रडक्टको डिफाइन गर्ने तरिका, सपोज यो कुनै आर भेक्टर छ है, यो एफ भेक्टर छ होला मानौँ है, एङ्गल छ अब सडन थीटा बनाएको छ है। अब यसलाई कसरी डिफाइन, राइट ह्यान्ड थम्ब रुल भनेको के भन्दाखेरि चाहिँ जुन आर क्रस एफ चाहियो नि त हामीलाई होइन, भनेपछि आरमा हामीले हाम्रो हात प्लेस गर्नु पर्यो र एफतिर रोटेट गर्दाखेरि चाहिँ हाम्रो थम्बले कता पोइन्ट आउट गर्छ, माथितिर पोइन्ट आउट गर्छ नि त होइन। भनेपछि आर्मलाई फिक्स राखेर एफतिर रोटेट गर्दाखेरि चाहिँ माथि पोइन्ट आउट गर्छ। भनेपछि टर्क भनेको चाहिँ माथि जान्छ यसरी है, टर्कको डिरेक्सन यो हुन्छ है, जुन चाहिँ यो बोथ भेक्टरसँग परपेन्डिकुलर हुन्छ है यसको डिरेक्सन है। सपोज एफ चाहिँ त नभइकन एफ यता भइदिएको भए के हुन्थ्यो, तलपट्टि जान्थ्यो टर्क है, टर्क तलपट्टि जान्थ्यो। अब यसलाई हामीले पोजिटिभ डिरेक्सन मान्ने भने माथिकोलाई पोजिटिभ टर्क मानिन्छ यसलाई होइन, यसलाई नेगेटिभ टर्क मानिन्छ। अरू कसरी नै बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ यदि एन्टी क्लकवाइज रोटेट गर्छ भने त्यसलाई पोजिटिभ टर्क मानिन्छ र क्लकवाइज रोटेट गर्छ भने त्यसलाई नेगेटिभ टर्क मानिन्छ। त्यसै गरी डिस्प्लेसमेन्ट पनि त्यही हुन्छ होइन। डिस्प्लेसमेन्ट गर्ने यदि क्लकवाइज रोटेट गर्छ भने के अरे एन्टी क्लकवाइज रोटेट गर्छ भने त्यसलाई पोजिटिभ मानिन्छ, यसको डिरेक्सन माथि हुन्छ, टु प्लेनको परपेन्डिकुलरली अपवर्ड हुन्छ। यदि एन्टी क्लकवाइज रोटेट गर्छ भने क्लकवाइज रोटेट गर्छ भने नेगेटिभ मानिन्छ है। त्यसै गरी हाम्रो क्लकहरूको हुन्छ नि, क्लकको एङ्गुलर डिस्प्लेसमेन्ट पनि नेगेटिभ हुन्छ है। यो भयो टर्कको कुरा भन्ने खोजेको। यदि एक्सटर्नल फोर्स 0 छ भने पनि मैले के बुझाउन खोजेको भन्दाखेरि चाहिँ एक्सटर्नल फोर्स 0 भए पनि नेट टर्क 0 नहुन सक्छ है, यो कुरा चाहिँ याद राख्नु पर्यो है। त्यो भयो। अब जसरी हामीले एफ एक्सटर्नल भनेको एमए भनेर एउटा न्युटन सेकेन्ड लमा हामीले पढ्यौँ नि यो होइन, त्यसरी नै टर्कको पनि के हुन्छ भन्दाखेरि चाहिँ आई अल्फा भन्ने हुन्छ, वेयर आई भनेको चाहिँ म अहिले डिफाइन गर्छु, अल्फा भनेको अघि नै डिफाइन गरिसक्यो, यो एङ्गुलर एक्सलरेसन हुन्छ होइन, टर्क भइहाल्यो। अनि जसरी नै हामीले यसमा मास डिफाइन गऱ्यौँ नि त्यसरी नै अब यो एङ्गुलर क्वान्टिटी रोटेसनल इनर्सिया भन्छ यसलाई, अथवा मोमेन्ट अफ इनर्सिया पनि भनिन्छ यसलाई, रोटेसनल इनर्सिया अथवा मोमेन्ट अफ इनर्सिया पनि भनिन्छ है। ल अब यसको कसरी यसको रिलेसन कसरी आउँछ म तिमीहरूलाई यहाँ देखाउँछु। हामी यहाँ हेर्छौँ, सपोज यो कुनै एक्सिस मानौँ है, अनि एउटा कुनै पार्टिकल रोटेट गर्छ भनौँ ल, पी पार्टिकल रोटेट गर्छ, यसको यहाँबाट पोजिसन चाहिँ आर छ मानौँ र यसरी रोटेट गर्छ मानौँ है। आफ्नो सर्कुलर फेसनमा रोटेट गर्ने भयो नि त अभियसली। ल यतापट्टि चाहिँ के हुन्छ, यसको रेडियल टेन्जेन्सियल एक्सेलरेसन हुन्छ, यतापट्टि चाहिँ रेडियल एक्सेलरेसन हुन्छ। सपोज यो युनिफर्म एङ्गुलर के अरे यो ओमेगाले रोटेट गरेको छ भने के हुन्छ त अनि यसको टेन्जेन्सियल एक्सेलरेसन भनेको, रेडियल एक्सेलरेसन भनेको त एम ओमेगा स्क्वायर आर हुन्छ यदि यसको मास एम छ भने है। अनि टेन्जेन्सियल एक्सेलरेसन भनेको त dv/dt हुन्छ। अनि रोटेसनको के रिजिड बडीको केसमा के हुन्छ, dv/dt ओमेगा आर डी ओमेगा dt, यो भनेको आर अल्फा हुने भयो है। अब यता हेरौँ है, यसले गर्दाखेरि टर्क प्रड्युस हुन्छ कि यो पार्टिकलमा, हुँदैन। किनकि यो त ठ्याक्कै एक्सिसबाट पास हुन्छ नि त होइन, एक्सिसबाट पास हुने चिजले कहिले पनि टर्क प्रड्युस गर्दैन, त्यसको परपेन्डिकुलर कम्पोनेन्ट हुनुपर्छ जहिले पनि होइन। अब यसले चाहिँ के प्रड्युस गर्छ, टर्क प्रड्युस गर्छ। हामीले यो डिस्टेन्स आर मानेको थियौँ नि त होइन, यो नि आर भएपछि यो पनि आर भयो, किनकि एउटा सर्कल हो यो आर भयो भनेपछि यो त परपेन्डिकुलर छ नि त डिस्टेन्स यहाँबाट हो किन, परपेन्डिकुलर डिस्टेन्स छ भनेपछि आरएफ साइन थीटामा साइन थीटा 90 डिग्री भनेपछि आरएफ मात्रै भयो होइन,
फोर्स के हो त यो लागि यो टेन्जेन्शियल एक्सेलरेसन हो भनेको आर डी ओमेगा के अरे टेन्जेन्शियल एक्सेलरेसन गर्नु पर्यो टाइम्स यसको मास हो कि होइन हो यो भनेको नेट टर्क एक्टिङ अन बडी हो कि हो नि त होइन यो पार्टिकलको लागि के त्यो भयो अब आर अनि एटी भनेको हामीले अघि भर्खर निकाल्यौँ आर अल्फा टु एम अनि नेट टर्क भनेको के रहेछ त एमआर स्क्वायर अल्फा रहेछ है अब अघि यो एङ्गुलर एक्सेलरेसन भयो यो टर्मलाई नै आई भनिन्छ है फर अ पार्टिकलको लागि है फर अ पार्टिकलको लागि यही हो अब यस्तो कलेक्सन अफ पार्टिकल डिफ्रेन्ट पार्टिकल छ नि त होइन डिफ्रेन्ट पार्टिकल छ सबैको टर्क जोड्दै जानु पर्यो सबैको टर्क जोड्दै जानु पर्यो एङ्गुलर एक्सेलरेसन कन्स्ट्यान्ट हुन्छ सबैको लागि नेट टर्क भनेको अल्फा एमआर स्क्वायर हरेक पार्टिकलको जोड्नु पर्यो ल सबै जसलाई आयत पार्टिकल मानियो भने एम मास अफ आयत पार्टिकल इन्टु रेडियस अफ आयत पार्टिकल आइदेखि एनसम्म कतिवटा एन नम्बर अफ पार्टिकल छ भने एनसम्म समेसन गर्दै जानु पर्यो ए भनेको मोमेन्ट अफ इनर्सिया हो हरेक पार्टिकलको जोड्दै जानु पर्यो है अब मोमेन्ट अफ इनर्सिया पढौँ अब इनर्सिया भन्ने बित्तिकै के बुझिन्छ एउटा अनविलिङनेस अफ पार्टिकल एउटा अनविलिङनेस अफ बडी जुन चाहिँ एक्सटर्नल एजेन्सीको अगेन्स्टमा काम गर्न खोज्छ नि त होइन त्यसलाई नै हामीले इनर्सिया भनिन्छ त्यसरी नै मोमेन्ट अफ इनर्सियाले के गर्छ भन्दाखेरि चाहिँ रोटेसनलाई अपोज गर्न खोज्छ क्या यसले जसरी अब हामीले इनर्सियामा पढ्छौँ नि होइन कुनै पनि फोर्स लागेन भने त्यो त्यही मोसनमा आफ्नै स्टेटमा कन्टिन्यू गरिरहेको छ हो त्यसरी नै मोमेन्ट अफ इनर्सिया अथवा रोटेसनल इनर्सियामा पनि कुनै पनि टर्क लागेन भने चाहिँ त्यो त्यही तरिकाले घुमिरहेको छ भन्ने कुरा हो होइन रोटेसनल इनर्सिया पनि भनिन्छ है अब दुईवटा पार्टिकल तिनवटा पार्टिकलको लागि त यही फर्मुलालाई पुग्छ होइन अब कन्टिन्युअस बडिजको लागि हामीले मेन इम्पोर्टेन्ट भनेको त्यो हो त्यसमा चाहिँ अब इम्पोर्टेन्ट भनेको के छ एउटा लेन्थ अफ रड है लेन्थ अफ रड अनि स्पेरिकल बल्सहरू होइन अनि डिस्क रिङ अरूहरू अनि अरू सबै हामीले इन्टिग्रेसनको हेल्पबाट चाहिँ सबै निकाल्न सकिन्छ है मोमेन्ट अफ इनर्सिया चाहिँ हामीले जसरी मास हुन्छ नि मास केमा डिपेन्ड गर्छ केहीमा पनि डिपेन्ड गर्दैन बडीमा मात्रै डिपेन्ड गर्छ नि त मास त होइन तर मोमेन्ट अफ इनर्सिया चाहिँ दुई तिनवटा कुरामा डिपेन्ड गर्छ के एउटा कुन एक्सिसको अबाउट रोटेट गरेको छ त्यो डिपेन्ड गर्छ अनि एक्सिसबाट पार्टिकलको डिस्टेन्स कति छ त्योमा डिपेन्ड गर्ने भयो अनि मासमा त डिपेन्ड गर्ने नै भइहाल्यो तिनवटा कुरामा डिपेन्ड गर्छ मोमेन्ट अफ इनर्सिया अब लेन्थ अफ रडको मोमेन्ट अफ इनर्सिया निकालौँ है त मोमेन्ट अफ इनर्सिया त्यो डिफाइन गर्नलाई हामीलाई एक्सिस अभियसली चाहिन्छ है एक्सिस बिनाको मोमेन्ट अफ इनर्सिया हुँदै हुँदैन है सपोज लेन्थ अफ रड यो भयो है अनि यो चाहिँ हाम्रो एक्सिस मानौँ है यो चाहिँ हाम्रो एक्सिस भएछ कुन चाहिँ परपेन्डिकुलर बाइसेक्टरको अलोङ चाहिँ घुम्छ भन्ने हाम्रो त्यो अलोङ चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो है मोमेन्ट अफ इनर्सिया अफ अ युनिफर्म रड अबाउट इट्स परपेन्डिकुलर बाइसेक्टर है कुलर बाइसेक्टरलाई यो चाहिँ भयो नि बुझौँ के अरे यसको लागि यो त युनिफर्म रड छ हरेकको डिस्टेन्स चाहिँ सेम छैन होला सपोज यो लेन्थ चाहिँ एल मानौँ है यसको है हरेकको लेन्थ चाहिँ एल छैन अब यसको यो एक्सिसको अलङ यहाँ भएको पार्टिकल लेन्थ 0 छ यहाँ भएको पार्टिकल सर्टेन लेन्थ होला यहाँ भएको L/2 छ यहाँ भएको -L/2 छ -L/2 छ यहाँ भएको होइन अब सबैको सेम छैन भनेपछि हामीले सर्टेन एउटा स्मल इन्फाइनिटेसिमल पार्टिकल कन्सिडर गरौँ है सपोज यो एक्स डिस्टेन्स टाढा एउटा सानो पार्टिकल जसको विड्थ हुन्छ नि जसको लेन्थ चाहिँ dx छ मानौँ है एकदम सानो छ है कति सानो अब तिमीले कतिसम्म सानो सोच्न सकिन्छ त्यतिसम्म सानो छ बुझौँ है अब यो एउटा पार्टिकल जस्तै छ कि पार्टिकलको लागि मोमेन्ट अफ इनर्सिया भनेको त mr² वेयर r इज द परपेन्डिकुलर डिस्टेन्स फ्रम इट्स एक्सिस भइहाल्यो अब यसको मास हामीलाई m दिएको छ है m दिएको छ युनिफर्म रड छ भने चाहिँ मास पर युनिट लेन्थ भनेको m/l स्मल पार्टिकलको मास m इन्टु dx भयो dm भनेको त्यो भयो है मोमेन्ट अफ di भनेको स्मल मोमेन्ट अफ इनर्सिया भनेको इट्स मास dm
इन्टु इट्स परपेन्डिकुलर डिस्टेन्स। यो पार्टिकलको लागि के हुन्छ त एक्स स्क्वायर भयो है। डिएम भनेको एम बाई एल डिएक्स एक्स स्क्वायर डिआई। यो त एउटा पार्टिकल स्मल पार्टिकल डिएक्स विथ भएको भयो है। अब यस्तो स्मल पार्टिकल त्यहाँ कति छन् माइनस एलदेखि एल बाई टूदेखि प्लस एल बाई टूसम्म छ भने त्यस्ता पार्टिकलहरू। अब सबै आई निकाल्नु पऱ्यो भने सबैलाई जोड्दै जानु पऱ्यो। सबैको मोमेन्ट अफ इनर्सिया जोड्दै जानु पऱ्यो। समेसन एम आर स्क्वायर हो नि त खास त मोमेन्ट अफ इनर्सिया भनेको है। तर यस्तो कन्टिन्युस बडीको लागि हामीले इन्टिग्रेसन युज गर्छौँ जुनको मिनिङ भनेको त्यही नै हुन्छ। अब कहाँदेखि कहाँ इन्टिग्रेसन गर्नु हामीले लिमिट चाहियो माइनस एल बाई टूदेखि प्लस एल बाई टूसम्म इन्टिग्रेट गर्नु पऱ्यो होइन। यहाँदेखि यहाँसम्म इन्टिग्रेट गर्नु पऱ्यो। माइनस एल बाई टू प्लस एल बाई टूदेखि अब डिआई भनेको एम बाई एल डिएक्स एक्स स्क्वायर छ है। यो त कन्सट्यान्ट भयो इन्टिग्रेसन बाहिर निकाल्न सकिन्छ। एम बाई एल एक्स स्क्वायरको इन्टिग्रेसन भनेको के हुन्छ एक्स क्युब बाई 3 हुन्छ माइनस एल बाई टूदेखि एल बाई टू लिमिट राख्नु पऱ्यो र एम बाई एल एल क्युब बाई कति हुन्छ 8 क्युब भनेको 8 इन्टु 3 भनेको 24 माइनस एल क्युब बाई 24 हुने भयो। यो जोड्दाखेरि चाहिँ के हुन्छ एम बाई एल एल क्युब बाई 12 आउँछ भनेको एमएल स्क्वायर बाई 12 रहेछ है। एउटा कुनै युनिफर्म रडको चाहिँ परपेन्डिकुलर बाइसेक्टरको अलोङ घुमायो भने चाहिँ मोमेन्ट अफ इनर्सिया यति रहेछ। अब टर्क निकाल। यदि एङ्गुलर एक्सेलरेसन अल्फा दिएको छ भने त के भयो त टर्क भनेको एमएल स्क्वायर 12 इन्टु अल्फा गरे पुगिहाल्यो होइन। त्यो भयो। अब हामीले एउटा कुनै रिङको निकालौँ है त। अब रिङको निकालौँ। सपोज यो रिङ भयो है। यो रिङ भयो। अब यो रिङको रेडियस आर दिएको छ र मास एम दिएको छ। सबै स्मल पार्टिकल डिएम कन्सिडर गरौँ यहाँ होइन। यो पार्टिकलको यहाँबाट लेन्थ कति छ त आर छ। मास यो त पुरै मास त यसको मास डिएम मानौँ ल यसको ल मास डिएम मानौँ है। डिएम इन्टु आर स्क्वायर हुने भयो नि त होइन। यसको स्मल यो पार्टिकलको मोमेन्ट अफ इनर्सिया डिआई। अब यसको इन्टिग्रेट गर्नु पऱ्यो। हरेकको डिस्टेन्स त के हुन्छ आर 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 सबैको आर आर हुन्छ नि त हरेक पार्टिकलको होइन। भनेपछि आर त कन्सट्यान्ट रहेछ है। आरलाई आर स्क्वायर त निकाल्न पाइयो इजिली। आई भनेको आर स्क्वायर डिएम मात्रै भयो हो। अब डिएम भनेको हरेक पार्टिकलको मास जोड्ने हो भने त होल मास आउँछ कि आउनु न आउँछ नि त होल रिङको मास आउँछ। होल रिङको मास भनेको एम हो भनेको एमआरआई स्क्वायर रहेछ एउटा रिङको है। हाम्रो रिङको थाहा भयो है। अब डिस्कको निकालौँ है। यो एउटा डिस्क भयो है। ल डिस्क जस्तो बनाऊँ हल्का। डिस्क भयो। यो चाहिँ प्लेन पासिङ थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स प्लेन भनौँ न। एउटा एक्सिस पासिङ थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स प्लेन। यो प्लेनबाट परपेन्डिकुलरली छ र यो सेन्टरबाट पास हुन्छ। यो डिस्कको रेडियस चाहिँ आर दिएको छ र मास चाहिँ एम दिएको छ हामीले है। अब यस्तो केसलाई कसरी गर्ने भन्दाखेरि हामीले अघि भर्खरै रिङको निकाल्ने नि होइन मोमेन्ट अफ इनर्सिया। हाम्रो रिङको मोमेन्ट अफ इनर्सिया त थाहा छ। अब त्यही रिङको मोमेन्ट अफ इनर्सिया युज गरौँ कि यहाँ। सपोज कुनै डिस्टेन्स एक्स यतापट्टि सानो रिङ कन्सिडर गरौँ है जसको विड्थ चाहिँ डिएक्स छ क्या है। यो डिएक्स विड्थ भएको सानो रिङ कन्सिडर गरौँ कि रिङ जस्तै सेपको कन्सिडर गरौँ है होइन। अब यो स्मल मासको कति हुन्छ त मास यो स्मल रिङको मास यो युनिफर्मले छ है। हामीले यहाँ सबैको कुरा गरेको युनिफर्म डिस्ट्रिब्युट भएको मासहरूको मात्रै हो है। ल यसको होलको मास एम छ। यसको पुरै मास त यसको एरियामा लोकेटेड हुन्छ। रेडियस आर दिएको छ भनेपछि एरिया पाइ आर स्क्वायर हुने भयो हो। मास पर युनिट एरिया भनेको त पाइ आर स्क्वायर हुने भयो। अब यसको मास यसको एरिया मात्रै कति छ भने यो रिङको एरिया कति छ त रिङको एरिया कति छ यो एक्स मानेको नि हामीले होइन। अनि यो स्मल डिएक्स मानेको नि त होइन हो। भनेको एरिया निकाल्नु पऱ्यो भने पाइ एक्स प्लस डिएक्सको स्क्वायर यो आउटर पार्टको स्क्वायर माइनस इनर पार्टको स्क्वायर गर्ने भने त यसको एरिया आउँछ नि त होइन। भनेको पाइ एक्स स्क्वायर 2 पाइ 2x डिएक्स प्लस डिएक्स स्क्वायर माइनस एक्स स्क्वायर भयो
डिएक्स स्क्वायर डिएक्स एकदम नेग्लिजिबल सानो मानेको हामीले भनेपछि यसलाई चाहिँ नेगेट गर्न पाइयो एक्स स्क्वायर काट्यो भनेपछि 2 x dx रहेछ यसको एरिया भन्न पाइयो नि त हैन भनेपछि स्मल मास dm यो रिङको भनेको m/πr² त्यसको एरिया कति 2πx dx है त्यो भयो अब रेडियस कति छ त नि यो रिङको मोमेन्ट अफ इनर्शिया निकाल्न के गर्नु पर्छ मास टाइम्स इट्स रेडियसको स्क्वायर है भनेको dm टाइम्स इट्स रेडियस भनेको त x स्क्वायर di भनेको त्यो आयो मास भनेको m/πr² 2πx अनि x स्क्वायर गर्नु पर्यो अझै x क्यूब भयो dx भयो di भनेको अब यसले इन्टिग्रेट कहाँदेखि कहाँ गर्नु पर्यो त x कहाँदेखि कहाँ भ्याराइ गर्छ त x रिङ यहाँ 0 देखि x यो पार्टिकलदेखि यहाँसम्म जानु पर्यो नि त हामीले है यहाँदेखि यहाँसम्म जानु पर्यो भनेको x 0 देखि r सँग भ्याराइ गर्ने भयो नि त हैन भनेपछि इन्टिग्रेसनको लिमिट के भयो i भनेको इन्टिग्रेट गर्नु पर्यो यसलाई 0 टु r सम्म भ्याराइ गर्ने भयो है अब कन्स्ट्यान्टहरुले सबैलाई बाहिर निकाल्दियौं यो पाइ काट्दिनु भयो m/r² 2 यता भइहाल्यो अनि x क्यूब को इन्टिग्रेसन भनेको x 4/4 हुने भयो हैन x 4/4 0 टु r लिमिट भयो 2m r² r 4/4 4 यो 2 काट्नु भयो भनेको m r²/2 रहेछ के है भनेको रिङको हाफ रहेछ मोमेन्ट अफ इनर्शिया भन्ने बुझे भयो हैन about the axis passing through its center and perpendicular to its plane यो भयो त्यसको है अब नेक्स्ट हामीले जान्न पर्ने भनेको हुन्छ मोमेन्ट अफ इनर्शिया अफ होलो स्फियर है अफ होलो स्फियर को कसरी निकाल्ने त नि होलो स्फियर अब मोमेन्ट अफ इनर्शिया अफ होलो स्फियर कसरी निकाल्ने भन्दाखेरि चाहिँ सपोज कुनै एउटा यो होलो स्फियर मानम अनि यो अबाउट के यसको यो एक्सिसको अबाउट निकाल्ने हो हामीले खास है यो यस्तै घुम्छ हैन अर्थ जसरी घुम्ने भयो के अर्थ जसरी नै आफ्नो एक्सिसको अबाउट रोटेट गर्छ नि त्यसरी नै एउटा कुनै अब्जेक्ट मानौं जसको मास चाहिँ m दिएको छ र रेडियस r दिएको छ है र त्यसको सेन्टर समवेयर यता ल यो होला त्यसको सेन्टर o है सपोज कुनै एउटा यस्तो रिङ कन्सिडर गरौँ यस्तरी एउटा सानो रिङ जस्तो कि एकदम रिङ जस्तै हुने भयो नि त हैन यस्तै माथिबाट हेर्दाखेरि चाहिँ यो टप भ्यूबाट हेर्दाखेरि एउटा सानो रिङ जस्तो देखिन्छ के रिङलाई कन्सिडर गर्नुपर्छ किनकि हामीले यो विथ एकदम नेग्लिजिबली सानो माने भने रिङ जस्तै कन्सिडर गर्न पाइयो हो यो सपोज थीटा माने बी एंगल है यो एंगल थीटा माने हैन एकदम सानो विथ छ भने यो यसलाई डी थीटा मानम है अनि यो त रेडियस r नै हुने भयो यो रेडियस r छ यो एंगल डी थीटा छ भने यसलाई हामीले r डी थीटा त भन्न पाइयो अभियसली पाइयो यो सानो भागलाई के यो भागको विड्थ भनेको r डी थीटा भयो यो भनेको कति भयो r डी थीटा रहेछ हो त्यो भयो यो स्मल रिङ छ नि यो रिङको मोमेन्ट अफ इनर्शिया निकाल्न सकिएर सबलाई हामीले इन्टिग्रेट गर्दै जाने भने के हुन्छ होल स्फियरको मोमेन्ट अफ इनर्शिया निकाल्न सकिन्छ अब त्यसको मोमेन्ट अफ इनर्शिया निकाल्न हामीलाई के चाहियो रिङको मोमेन्ट अफ इनर्शिया भनेको mr² हो नि त हामीले अघि भर्खरै पढेको भनेको इट्स मास टाइम्स इट्स परपेन्डिकुलर डिस्टेन्स अथवा त्यसको रेडियसको स्क्वायर अब रिङको रेडियस भनेको कति हुन्छ त यो हुन्छ नि त हैन यो नि भयो अथवा यो भयो भ्यूबाट हेर्नु मैले यो नि भयो यो थीटा छ यो r छ अनि यो कति हुने के हुने भयो त हामीले यसलाई r sin थीटा भन्न पाइन्छ नि हैन भनेपछि यसको रेडियस के रहेछ त r sin थीटा रहेछ ल रेडियसको त पाइयो अब यसको मास कति रहेछ त निकाल्नु पर्यो के अब होलो स्फियर भन्छ यसको मास पुरै यसको सर्फेसमा मात्र लाई गर्ने भयो भनेको यसको मास पर युनिट सर्फेस भनेको कति नि भयो यसको पुरै सर्फेस भनेको त 4πr² हुने भयो नि त हैन सर्फेस अब यसको एरिया कति हुन्छ त त्यो एरिया भनेको कति हुन्छ भन्दाखेरि 2πr रेडियस
r sin theta and it's with r d theta हुन्छ है। अब काटकुट पार्ने भने के आउँछ m/2 sin theta d theta स्मल मास dm भनेको यो हुन्छ। अब यो कसरी आयो त नि यो भने कसरी आउँछ भन्दाखेरि चाहिँ सपोज त्यही हो अघिकै जसरी नै यसको रेडियस r sin theta मानेको हैन, अनि यसको रेडियस कति हुने भयो त यसको विड्थ r d theta भनेपछि त r sin theta प्लस r d theta हुने भयो, यसको स्क्वायर माइनस r sin theta को स्क्वायर अनि अगाडि 4 के अगाडि पाई गर्नु पर्यो, यो गरिदियो भने चाहिँ के आउँछ 2πr sin theta अनि r d theta आउँछ है। त्यो चाहिँ मैले अहिले प्रोसेस देखाएन, तपाईहरुले गर्न सक्नुहुन्छ। कि स्मल मास भनेको चाहिँ m/2 sin theta d theta रहेछ। अब यसको रेडियस भनेको कति थियो r sin theta हो। अब di स्मल मोमेन्ट अफ इनर्शिया di भनेको स्मल मास m/2 sin theta d theta टाइम्स इट्स डिस्टेन्स को स्क्वायर परपेन्डिकुलर डिस्टेन्स अथवा रेडियस को स्क्वायर गर्नु पर्यो हैन। di भनेको m/2 r स्क्वायर sin क्यूब थीटा d थीटा हो। अब इन्टिग्रेट गर्नु पर्यो होल एरियाको निकाल्न हैन, भनेपछि यसलाई इन्टिग्रेट गरिदिनु पर्यो हो। अब इन्टिग्रेट कहाँ थियो कहाँ गर्ने त नि यसो हेरौँ है, यो फिगरमा हेरौँ है, यो थीटा मानेको नि हामीले हैन, यो थीटा 0 भएको बेला त यो जुन पोइन्ट छ नि यो त यहाँ पुग्छ नि त हैन, यहाँ हुन्छ नि त पोइन्ट हैन। अब यसलाई थीटालाई बढ्दै बढ्दै जाने भने त यो दुईटैबाट कसरी हुन्छ भने यो यहाँको पुरै यसरी घुम्दै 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 आउँछ र पाइ हुने बेला यो पुरै स्फियर कभर हुन्छ के, पुरै स्फियर कभर हुन्छ थीटा पाइसम्म जहाँ पुग्ने बेला। 0 देखि पाइसम्म इन्टिग्रेट गरिदियो भने हामीले होल फिगरको मोमेन्ट अफ इनर्सी निकाल्न सकिन्छ हैन, होल फिगरलाई कभर गर्छ होल यो बडीलाई। भनेपछि इन्टिग्रेसनको लिमिट के गर्ने भयो थीटाको हाम्रो 0 to पाइ हुने भयो हैन। अब कन्स्ट्यान्टहरुलाई बाहिर निकाल्दियौ m/2 r स्क्वायर 0 to पाइ sin क्यूब थीटा d थीटा। अब हल्का इन्टिग्रेसनको टेक्निक पनि जान्नु पर्ने हुन्छ, जुन चाहिँ हामीले 11 क्लासमा पढिसकेको हुन्छ हैन। अब यहाँ सब m/2 r स्क्वायर 0 to पाइ sin क्यूब थीटालाई हामीले यसरी ब्रेक गर्न सकिन्छ नि हैन, 1 माइनस cos स्क्वायर थीटा sin थीटा d थीटा भन्ने मिल्छ, अभियसली मिल्छ नि हैन। अब cos थीटालाई y सपोज गरौँ है, अनि dy भनेको कति हुने भयो माइनस sin थीटा d थीटा हुने भयो हो। भनेको mr स्क्वायर बाइ 2 1 माइनस y स्क्वायर भनेको माइनस dy हुने रहेछ। अब लिमिट पनि त्यही अनुसार चेन्ज गर्नु पर्यो, when थीटा 0 हुने बेला y को भ्यालु के हुन्छ त 1 हुन्छ हैन, थीटा पाइ हुने बेला y को भ्यालु माइनस 1 हुन्छ, यहाँ माइनस छ। यस्तो छ भने हामीले यो इन्टिग्रेसनलाई यसरी लेख्न पाइन्छ, यो एउटा इन्टिग्रेसनको प्रपर्टिज हो है। ठ्याक्कै यो इन्टरभललाई रिभर्स गरेर यो माइनस हटाउन पाइन्छ यो बेला। अब यो इन्टिग्रेसन गर्ने भने इजिली आउँछ mr स्क्वायर बाइ 2। अब इन्टिग्रेसन गरौँ यसलाई, इन्टिग्रेसन गर्दाखेरि y माइनस y क्यूब बाइ 3 माइनस 1 to 1। अब मैले यतापट्टि गर्छु यसलाई, के हुन्छ mr स्क्वायर बाइ 2। अब 1 राखौँ भने 1 राख्दाखेरि 1 माइनस 1 बाइ 3। अब माइनस 1 राख्नु पर्यो भने माइनस 1 माइनस माइनस 1 क्यूब भनेको माइनस 1 नै हुने भयो बाइ 3 हुने भयो, यो हुने भयो नि त हैन। mr स्क्वायर बाइ 2 यो भनेको त 2 बाइ 3 भयो। अब यो भनेको कति हुने भयो माइनस माइनस प्लस हुने भयो, यिनको माइनस 1 बाइ 3 माइनस भन्न पाइयो त माइनस 2 बाइ 3 हुने भयो, माइनस 2 बाइ 3 र यता माइनस छ भनेपछि प्लस 2 बाइ 3 हुने भयो। mr स्क्वायर बाइ 2 2 बाइ 3 प्लस 2 बाइ 3 भयो हो। mr स्क्वायर बाइ 2 यो 4 बाइ 3 भन्न पाइयो यसलाई, यो 2 ले 2 लाई क्यान्सल गर्ने, यहाँको 2 लाई क्यान्सल गर्नु भयो, mr स्क्वायर 2 बाइ 3 रहेछ होलो स्फियरको मोमेन्ट अफ इनर्शिया। अब होलो स्फियरको मोमेन्ट अफ इनर्शिया थाहा पाइसकेपछि सोलिड स्फियरको लागि पनि हामीले होलो स्फियरकै युज गरेछौँ। कसरी युज गरिन्छ भन्दाखेरि अब हेर्नुहोस् यता हैन, ल एउटा यो होलो स्फियर मानौँ है, ल यो अघि यसरी नै रोटेट गर्छ
र यस्तै रोटेट गर्छ मानामा है। अब यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। हामीले यसलाई यो एनवटा धेरैवटा कन्सेन्ट्रिक होलो स्फियरले बनेको भन्न पाउँछौँ नि होइन। सपोज एउटा होलो स्फियर भएको यहाँ होइन, यो होलो स्फियर मानौँ है, होलो स्फियर ल यस्तो टाइपको होलो स्फियर भनौँ है। यस्तो होलो स्फियर धेरै धेरै पुरै एकदम धेरै होलो स्फियर बल्ने पर्ने यहाँ थपिँदै भनेको भन्न पाइन्छ नि त होइन। त्यसरी अस्युम गर्न पाइन्छ नि त होइन, त्यसरी इमेजिन गर्न पाइन्छ। अब त्यसरी नै इमेजिन गरौँ है। सपोज यो होलो स्फियर चाहिँ को रेडियस चाहिँ एक्स छ भनौँ है, र स्मल डिएक्स भनौँ यसलाई। जसरी हामीले यो डिस्कमा हुन्छ नि इन्टिग्रेसन गऱ्यौँ नि, यसलाई रिङ कन्सिडर गऱ्यौँ एउटा होइन। त्यसरी नै अब हामी लाइक कसरी इन्टिग्रेसन गर्छौँ भन्दाखेरि चाहिँ अब यो सोलिड स्फियर चाहिँ धेरै एकदम धेरै होलो स्फियरले बनेको छ भनेर अस्युम गरेर मानेको छौँ होइन। अनि त्यसको अहिलेको लागि चाहिँ हामीले यसलाई एउटा सानो एउटा होलो स्फियर कन्सिडर गऱ्यौँ जुनको चाहिँ एकदम मास एकदम सानो हुन्छ, डिएक्स मास के डिएक्स विड्थ, त्यसको थिकनेस डिएक्स के डिएक्स थिकनेस, र रेडियस चाहिँ कति एक्स मानेको छौँ हो। अब यसको मास कति हुन्छ त नि, यो स्मल एकदम स्मल सानो होलो स्फियरको स्मल विड्थ भएको होलो स्फियरको। अब यो होलो स्फियरको के अरे यो सोलिड स्फियरको पुरै मास चाहिँ यसको भोल्युममा कन्सन्ट्रेट हुने हो भनेको मास पर युनिट भोल्युम भनेको 4/3 पाई आर क्युब भन्ने मिल्छ। यसको रेडियस आर र हामीलाई मास एम दिएको छ है, त्यो कुरा चाहिँ बुझौँ है। अब यसको भोल्युम कति हुन्छ त, यसको भोल्युम कति हुन्छ भन्दाखेरि चाहिँ 4 पाई एक्स स्क्वायर डिएक्स हुन्छ। यो मैले कसरी निकालेको भन्दाखेरि चाहिँ यो बाहिरको स्फियरको भोल्युम कति हुन्छ, बाहिरको स्फियरको भोल्युम भनेको 4/3 पाई, यसको रेडियस भनेको हुन्छ एक्स प्लस डिएक्सको क्युब हुन्छ, माइनस भित्रको कति हुन्छ 4/3 पाई एक्स क्युब हुन्छ। यो माइनस गऱ्यो भने त हो यति भएको मात्र, यो दुईवटा सिडिड पार्कको मात्र आउँछ नि त होइन भोल्युम हो। यसलाई हिसाब गर्ने भने 4 पाई एक्स स्क्वायर डिएक्स आउँछ है। स्मल डिएक्सको क्युबहरूलाई चाहिँ नेग्लेक्ट गरेको है, डिएक्सको स्क्वायर र क्युबलाई नेग्लेक्ट गरेर त्यो आएको हुन्छ है। अब यहाँबाट 4 काटियो, पाई काटियो, 3m आर क्युब एक्स डिएक्स रहेछ स्मल मास डिएम भनेको है, त्यो भयो। अनि यसको रेडियस एक्स छ। अघि भर्खरै हामीले होलो स्फियरको लागि एउटा कुनै मास एम र रेडियस आर भएको होलो स्फियरको मोमेन्ट अफ इनर्सिया भनेको कति थियो भन्दाखेरि 2/3 mr स्क्वायर निकालेको नि त होइन। ल अब यो होलो स्फियरको डिआई के एकदम डिआई कति हुन्छ त, स्मल मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ त भन्दाखेरि यसको डिएम 2/3 डिएम यसको मास इन्टु यसको रेडियसको स्क्वायर, रेडियस भनेको एक्स स्क्वायर हुने रहेछ होइन। 2/3 डिएम भनेको कति 3m/r क्युब एक्स डिएक्स एक्स स्क्वायर भयो होइन। एक्स स्क्वायर हुने भयो। अब 3 काटियो, 2m आर क्युब एक्स क्युब सरी यो एक्स स्क्वायर हुन्छ है, मैले एक्स स्क्वायर छुट्याएको छु, यो एक्स स्क्वायर हुन्छ नि, यहाँको एक्स स्क्वायर यहाँ एक्स स्क्वायर छुट्याएको छु मैले, एक्स स्क्वायर हुन्छ भनेपछि यहाँ पनि एक्स स्क्वायर हुने भयो, भनेपछि x4 डिएक्स भयो होइन डिआई भनेको। अब यस्तो होलो स्फियर त धेरै छ भनेको, होलो स्फियर कहाँदेखि कहाँ रेन्ज गर्छ त, यो एक्स 0 रेडियस भएकोदेखि आर रेडियस भएकोसम्म होलो स्फियर रेन्ज गर्छ नि त होइन। यहाँको पुरै 0देखि अलिकति ठुलो हुँदा आरसम्म रेडियस भएको होलो स्फियर जोड्दै जाने भने त यो पुरै स्फियरको मोमेन्ट अफ इनर्सिया निस्किन्छ। यो पुरै सोलिड स्फियरको इन्टिग्रेसनको लिमिट के हुने भयो त हाम्रो आई भनेको 0देखि आरसम्म डिआईलाई इन्टिग्रेट गर्दै गर्दै सबैलाई जोड्दै जाने भने चाहिँ होल सोलिड स्फियरको हाम्रो मोमेन्ट अफ इनर्सिया आउँछ। 0 to r 2m r cube x4 dx 2m r cube x4 को इन्टिग्रेसन x5/5 0 to r यो गर्ने भने 2/5 mr स्क्वायर आउँछ है। त्यो भयो हाम्रो मोमेन्ट अफ इनर्सिया अफ सोलिड स्फियर। अब मोमेन्ट अफ इनर्सिया सँगै दुईटा चाहिँ एउटा थ्योरम छ हैन, थ्योरम रिगार्डिङ मोमेन्ट अफ इनर्सिया भनौँ होला है, रिगार्डिङ मोमेन्ट अफ इनर्सिया।
एमओआईले रिप्रेजेन्ट गरिन्छ स्मल एब्रिभिएसन हो। एउटा चाहिँ छ प्यारलल एक्सिस थ्योरम। प्यारलल एक्सिस थ्योरम है, यो कस्तो थ्योरम हो भन्दाखेरि चाहिँ सपोज यो एउटा कुनै रिजिड बडी छ है, यसको सेन्टर अफ मास समूह यता छ भनौँ है, ल यसको सेन्टर अफ मास यो रहेछ है, ल यसको यो मोमेन्ट यसको अबाउट यो घुम्यो भने, यो सेन्टर अफ मासको अबाउट यो घुम्यो भने यसको मोमेन्ट अफ इनर्सिया आई नट मानौँ है, अथवा आइसिएम भनौँ है, मोमेन्ट अफ इनर्सिया अबाउट इट्स सेन्टर अफ मास एक्सिस पासिङ थ्रु इट्स सेन्टर अफ मास है। ल यो यहाँबाट सर्टेन डिस्टेन्स डी यतापट्टि के, यतापट्टि जता कन्सिडर गरे पनि भयो होइन, डी यतापट्टि चाहिँ एउटा कुनै एक्सिस मानौँ जुन चाहिँ प्यारलल टु दिस एक्सिस, यो एक्सिससँग प्यारलल छ है, त्यही भएर प्यारलल एक्सिस थ्योरम भनेको है। अब क्वेसन के हो भन्दाखेरि चाहिँ अब यो एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया कति हुन्छ त भनेर सोध्छ हामीलाई होइन, त्यसको लागि इजी छ। अब सपोज आई मानौँ, अब यो प्यारलल एक्सिस थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ आई भनेको चाहिँ यो एक्सिसको मोमेन्ट अफ इनर्सिया आइसिएम प्लस यो डिस्टेन्स कति, यदि यो होल फिगरको मास एम छ भने एम इन्टु डिस्टेन्स डी स्क्वायर गऱ्यो भने चाहिँ यसलाई भन्छ प्यारलल एक्सिस थ्योरम है। अघि हामीले एउटा रड कन्सिडर गरेको थियौँ नि होइन, अब यो रडलाई यहाँबाट घुमाउँदा कति आएको थियो हाम्रो मोमेन्ट अफ इनर्सिया m/2l l स्क्वायर आएको थियो। अब क्वेसनले के सोधिदिन सक्छ भन्दाखेरि फाइन्ड द मोमेन्ट अफ इनर्सिया अबाउट इट्स एक्सिस पासिङ थ्रु वान एज होइन, एउटा एन्डबाट क्या, एउटा एन्डबाट पास गरेको एउटा एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया निकाल भनेर सोध्छौँ, के गर्ने त हामीले यसको सेन्टर अफ मास नि यही परपेन्डिकुलर बाइसेक्टरमै लागेको गर्छ नि त होइन, यो डिस्टेन्स भनेको त l/2 छ। अब यसको अबाउट मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्दाखेरि चाहिँ के गर्नु पर्यो, आइसिएम प्लस डिस्टेन्स कति एम मास माने हम डिस्टेन्स भनेको l/2 स्क्वायर गर्नु पर्यो, आइसिएम भने कति m/2l l स्क्वायर प्लस ml स्क्वायर बाई 4, एलसिएम लिने भने 12 हुन्छ, यो कति हुन्छ 3ml स्क्वायर प्लस ml स्क्वायर हुन्छ, 4ml स्क्वायर बाई 12 भनेको चाहिँ के हुन्छ ml स्क्वायर बाई 3 हुँदो रहेछ होइन। यसरी नै यो थ्योरमको युज गर्न सकिन्छ हामीले। अब नेक्स्ट थ्योरम भनेको छ परपेन्डिकुलर एक्सिस थ्योरम है, एक्सिस थ्योरम। यो कुनै एक्सिस चुज गरौँ, एक्स वाइ जेड मानौँ ल है, सपोज एउटा पार्टिकल कन्सिडर गरौँ है, यो पार्टिकलको मोमेन्ट अफ इनर्सिया मास एम छ भनौँ है, मोमेन्ट अफ इनर्सिया अबाउट दिस यो एक्स एक्सिसको लागि आइएक्स दिएको छ अरे होइन, र वाइ एक्सिसको लागि आइवाई दिएको छ अरे है, दुईवटा त म्युचुअल परपेन्डिकुलर छ नि त होइन, दुईवटा चाहिँ अनि यो दुईसँग परपेन्डिकुलर हुने अर्को एक्सिस भनेको कुन छ जेड एक्सिस छ, अनि मोमेन्ट अफ इनर्सिया अबाउट जेड एक्सिस भनेको के भन्दाखेरि चाहिँ आइजेड भनेको आइएक्स प्लस आइवाई हुन्छ है, यसलाई भन्छ परपेन्डिकुलर एक्सिस थ्योरम। ल हामीलाई क्वेसनमा के सोधिन सक्छ भन्दाखेरि चाहिँ एउटा युनिफर्म डिस्क दिएको छ, अब यो युनिफर्म डिस्कको मोमेन्ट अफ इनर्सिया अबाउट इट्स वान अफ इट्स डायमिटर भनेर सोधिन सक्छ होइन। हामीले निकालेको थियो कि एउटा कुनै प्लेनबाट परपेन्डिकुलरबाट माथि गएको यसरी नै र सेन्टरबाट पास भएको भनेको डायमिटरको सोधियो mr स्क्वायर बाई 2 त हुँदैन पक्कै नहोला होइन, त्यो त सेन्टर अफ मासबाट परपेन्डिकुलरली माथि आएको एक्सिसको अबाउटमा मात्र हो यो डायमिटर भयो। अर्को डायमिटर यसरी यतापट्टिबाट पनि डायमिटर एउटै हुन्छ, सपोज यताको मोमेन्ट अफ इनर्सिया आई हुन्छ यो डायमिटरबाट होइन, यो बडी चाहिँ सिमेट्रिकल छ नि त होइन, अनि यो डायमिटरबाट पनि आई नै हुनुपर्छ नि त अभियसली हो कि होइन, जुन डायमिटर घुमाए पनि एउटै हुनुपर्छ नि त मोमेन्ट अफ इनर्सिया त होइन। अनि यो चाहिँ यो एक्सिस भनेको चाहिँ सेन्टर अफ मासबाट जान्छ र बोथबाट परपेन्डिकुलर छ हो। अब यो अघि जस्तै अब यसलाई जेड एक्सिस मानौँ, यसलाई एक्स एक्सिस मानौँ र यसलाई वाइ एक्सिस मानौँ भने के हुन्छ आइएक्स प्लस आइवाई भनेको आइजेड भन्न मिल्छ नि त होइन, अनि यो एक्सिस भनेको जेड मानेको नि हामीले होइन, यो एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया भनेको त mr स्क्वायर बाई 2 छ, आइएक्स र आइवाई अलि इक्वल छ र हामीले यसलाई आई मानेको छौँ भनेपछि 2i भनेको यो भन्न पाइयो र आई मात्र भनेको mr स्क्वायर बाई 4 भन्न पाइयो नि त होइन। मोमेन्ट अफ इनर्सिया अबाउट इट्स डायमिटर भनेको चाहिँ mr स्क्वायर बाई 4 रहेछ, यो कुरा चाहिँ क्लियर भयो है। यसरी यो दुईवटा थ्योरमहरूको चाहिँ युज गर्न सकिन्छ। अब वान सेकेन्ड मोमेन्ट अफ इनर्सियाको
फर्मुलाहरू रिकल गरौँ र फ्यु क्वेसन्सहरू छ त्यो चाहिँ अब एकछिनपछि गरौँ ल। लेन्थ अफ के अरे यो रडको लागि चाहिँ के छ, युनिफर्म रडको लागि अबाउट इट्स परपेन्डिकुलर बाइसेक्टरको एक्सिसबाट जाँदाखेरि चाहिँ ml²/12। रिङको के छ, अबाउट चाहिँ सेन्टर अफ मास भन्यो नि भयो, अथवा mr² भयो। डिस्कको के छ, mr²/2। अनि स्पेयरको के छ, होलो स्पेयरको mr²2/3। सोलिड स्पेयरको 2/5 mr²। अब अझै एउटा छुट्याएको छु मैले अघि नै, सिलिन्डरको पनि के हुन्छ, हलो सिलिन्डरको लागि यतिकै नै अज्युम गरौँ न होइन, एउटा हलो सिलिन्डर भयो है, यसको पुरै मास त यसको पेरिफेरीमा मात्र छ होइन, पेरिफेरीको डिस्टेन्स कति छ एक्सिसबाट त r डिस्टेन्स छ। भनेपछि अघि रिङको जस्तै केस गर्नु पर्यो नि, पुरै रिङले कन्स्टिट्युट भयो बुझौँ न, एउटा रिङ, दुईवटा रिङ, तिनवटा रिङ, पुरै यो एच हाइटसम्मको रिङसँग कन्स्टिट्युट भयो भने बुझ्यो भने त पुरै रिङ जोड्दै जोड्दै जाने भने त mr² नै आउँछ नि त यसको मोमेन्ट अफ इनर्सिया। अनि सोलिड दिएको छ भने चाहिँ mr²/2 हुन्छ है। यो चाहिँ तपाईँहरूले आफैले निकाल्दा नै भयो, सजिलो छ। एउटा हलो स्पेयर कन्सिडर गर्ने, एक्स डिस्टेन्स टाढा, डिएक्स विथ भएको, र त्यसलाई 0देखि आरसम्म इन्टिग्रेट गर्ने भने आउँछ mr²/2 आउँछ है। त्यो भयो हामीलाई। अब यति पुरैको चाहिँ हामीलाई एड गर्नुपर्ने हुन्छ मोमेन्ट अफ इनर्सिया। अनि अझै अब उको चाहिँ एउटा चाहिँ एउटा रेक्टेङ्गुलर प्लेट भनौँ है, रेक्टेङ्गुलर प्लेटको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त, केबाट निकाल्ने भन्दा अब यो एक्सिसबाट निकालौँ है, यो एक्सिसबाट निकालौँ है। यी सबैलाई हामीले यो एक्सिसबाट निकाल्यौँ, यो एक्सबाट निकाल्यौँ, यो सबैलाई हामी एउटा यो रड, यो एल लेन्थ भनौँ, यो बी लेन्थ भनौँ, बी हाइट भएको भनौँ, पुरै रडले यत्रो बी हाइट भनौँ न, स्मल डिएक्स चाहिँ बीसम्म जान्छ कि यो पुरै यहाँ रडले मात्रै बनेको छ। यो एउटा रेक्टेङ्गुलर प्लेट कन्सिडर गर्न पाइयो। अनि इच रडको मोमेन्ट अफ इनर्सिया त कति, यो एक्सिसको बढ्दै m/3l² थियो। अनि यसको पुरैको नि डिएम भनौँ, यो स्मल मासको बीसम्म इन्टिग्रेट गर्दै जाने भने पुरै मास आउँछ नि त होइन, m/3l² आउँछ। रेक्टेङ्गुलर प्लेटको मोमेन्ट अफ इनर्सिया पनि के रहेछ, ml² चाहिँ यो एक्सिस कलम। अब होइन बीबाट घुम्छ भने यसरी घुम्छ भने यताको घुम्छ भने ठ्याक्कै एल र बीलाई रिभर्स गर्ने भयो होइन। अब बिचबाट यसरी घुम्छ भने m/12l², यसरी घुम्छ भने m/12b² हुने भयो। अब होइन पर्पेन्डिकुलरली माथि घुम्छ अरे, ल पर्पेन्डिकुलर, सपोज यो डिस्क यो एउटा रेक्टेङ्गल भयो, यसरी घुम्छ अरे, ल माथि पर्पेन्डिकुलर एक्सिस भएर यसरी घुम्छ भने के हुन्छ भन्दाखेरि चाहिँ आइजेड भनेको आइएक्स प्लस आइवाई गर्नु पऱ्यो। यताको मोमेन्ट अफ इनर्सिया कति मानेको, कति निकालेको m12/l² र यताको कति m12/b² भनेको दुइटाको जोड्दाखेरि m12l² प्लस b² हुन्छ है। यो कुरा चाहिँ हल्का त्यही अघि पर्पेन्डिकुलर एक्सिस थ्योरम युज गरेको। अब दुई तिनवटा क्वेसन छ यहाँ है, मैले राखेको छु, त्यो चाहिँ सल्भ गरौँ है। ल एउटा क्वेसन छ, द पुली सोन इन द फिगर हैज अ मोमेंट of inertia I about its axis and the radius is r. Find the magnitude of the acceleration of the two blocks. Assume that the string is light and does not slip on the pulley. है हामीले यो मेकानिक्समा गरे जस्तो दुईटामा टेन्सन इक्वल गर्न पाइँदैन, किनकि यहाँ चाहिँ स्लिप हुँदैन भनेको छ। भनेपछि यो फ्रिक्सनको कारणले चाहिँ स्लिप हुँदैन र यो पुल्ली पनि आफै रोटेट पनि गर्छ है। त्यो कुरा हामीलाई कन्सिडर गर्नुपर्ने हुन्छ। र यो क्वेसनको फिगर सारामा यहाँ ल यो मास एम दिएको छ, यो ग्रेटर मास एम हो है, ठुलो छ है मास, यतिकै थाहा हुन्छ फिगर हेर्दै। ल एम स्मल मास यो भनेको यो स्ट्रिङ चाहिँ यतापट्टि जाँदो रहेछ है। सपोज एक्सलरेसन ल ए मानौँ है, हामीलाई यही एक्सलरेसन ए फाइन्ड आउट गर्ने भनेको नि त होइन। ए मानौँ यो यसरी ए माथिले जान्छ, पुल्ली पनि रोटेट हुन्छ, यो एक्सिस कलम। ल यो रोटेट हुन्छ भनेपछि हरेक पार्टमा टेन्सन इक्वल हुँदैन कि, यो स्ट्रिङ र यो स्ट्रिङमा टेन्सन इक्वल हुँदैन। यदि पुल्ली घुमेको छैन भने टेन्सन इक्वल हुन्थ्यो, तर अब पुल्ली पनि घुम्छ, टेन्सन इक्वल छैन भनेपछि सपोज यहाँ टेन्सन T1 लागेको छ मानौँ है, यहाँ टेन्सन T2 लागेको छ मानौँ है। ल यो ब्लकलाई हेर्ने भने कि यो
यो एम मास भएको ब्लकलाई हेर्ने हो भने के लाग्छ यसमा फोर्स यतापट्टि T1 फोर्स लागेको छ र यतापट्टि mg फोर्स लागेको छ हो हैन यसको मासले गर्दा क्यापिटल एम है अनि पछि एक्सेलरेसन भने के हो न्युटन्स ल mg माइनस n इक्वल्स टु ma न्युटन सेकेन्ड ल भयो यसले मैले है यो भयो अब यो पार्टिकलको यो स्मल मास m को लागि के हुन्छ त T2 माथि लागेको छ स्मल mg यता लागेको छ र एक्सेलरेसन नि माथि छ भनेपछि त T2 माइनस mg इक्वल्स टु स्मल ma भन्न पाइन्छ नि त हैन हो यो भयो अब यतिकैमा हामीलाई तीनटा भ्यालु थाहा छैन a थाहा छैन T1 थाहा छैन T2 थाहा छैन दुईटा इक्वेसन छ अब अझै एउटा इक्वेसन चाहिन्छ हामीलाई यो सल्भ गर्नलाई जुन चाहिँ हामीले पुल्लीको हेल्पबाट निकाल्न सकिन्छ के पुल्ली यसरी रोटेट गर्छ हैन भनेको एन्टी क्लकवाइज रोटेट गर्छ पुल्लीमा के टर्क लागेको छ त हेरौँ है पुल्लीमा लाउने पुल्लीको लागि हेरौँ यहाँ यो पुल्लीको एफपीटी बनाऊँ है यहाँ स्ट्रिङ छ यसरी र पुल्लीमा लाउने फोर्सहरू हेरौँ है पुल्लीमा लाउँछ एउटा यसको मासले गर्दा सपोज ल एम अफ पुल्ली जी लाग्छ हैन mg मास लाग्छ यो mg फोर्स लाग्छ र यतापट्टि टेन्सन T1 लाग्छ र यतापट्टि टेन्सन T2 लाग्छ हो अनि हो यो उले पनि एउटा कुनै नर्मल कन्ट्याक्ट फोर्स दिन्छ सपोज n भनौँ यो चाहिँ माथि आउँछ यसरी परपेन्डिकुलरली माथि आउँछ n भनौँ अब यो घुम्ने भनेको त के को कारणले हो भन्दाखेरि चाहिँ टर्कको कारणले घुम्ने हो नि त हैन सपोज यसको एंगुलर एक्सेलरेसन अल्फा छ मानौँ है अब के हुन्छ यसको यो रेडियस हामीलाई कति दिएको छ क्वेशनमा रेडियस हामीलाई r दिएको छ है अनि मोमेन्ट अफ इनर्सी आई दिएको छ अनि यो रेडियस r भयो यो T1 ले कसरी रोटेट गर्न खोज्छ यसलाई यतापट्टि रोटेट गर्न खोज्छ नि त T1 ले हैन यो नि r छ यो T2 ले त्यसलाई यतापट्टि क्लकवाइज रोटेट गर्न खोज्छ तर नेट रोटेसन चाहिँ कता छ एन्टी क्लकवाइज डाइरेक्सनमा छ भनेपछि यो परपेन्डिकुलर छ डिस्टेन्स भनेपछि एंगल बिट्विन देम इज 90 डिग्री भयो T1r माइनस T2r भनेको कति भयो I अल्फा ओके हैन यो हुने भयो अब यो स्ट्रिङको एक्सेलरेसन कति थियो यो स्ट्रिङको एक्सेलरेसन अल्फा थियो भनेपछि यो पार्टको नि एक्सेलरेसन के हुने भयो a हुने भयो भनेपछि a छ भने यो नि a हुने भयो यो पार्ट नि a ले घुम्ने भयो a ले तल जाने भयो हैन अब a ले तल जान्छ भने हामीले अघि नै पढेको a भनेको अल्फा r हुन्छ है a भनेको अल्फा r हुन्छ अब अल्फा भनेको a/r भन्न पाइयो भनेको T1 माइनस T2 r भनेको I भइहाल्यो अनि a/r भन्न पाइयो तब T1 माइनस T2 भनेको IA r स्क्वायर भन्न पाइयो है अनि अब यो T1 T2 थाहा भयो हामीलाई यो पनि थाहा भयो इक्वेसन्सहरु अघिको इक्वेसन लेखौँ यहाँ mg माइनस T1 इक्वल्स टु ma मैले अघि इक्वेसन्स हालेको है केही छैन यहाँ mg इक्वल्स टु ma अब यो सबैले एड गर्दिम यो सबै तीनटै इक्वेसनलाई यो फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसन र थर्ड इक्वेसन सबै इक्वेसनलाई एड गर्दिम भने के हुन्छ T1 माइनस T1 काटियो माइनस T2 काटियो अनि चाहिँ के रह्यो mg क्यापिटल m है माइनस स्मल mg सबै I a r स्क्वायर प्लस ma स्मल ma यो हुने भयो हैन यहाँ सबैबाट के कमन लिन मिल्छ a कमन लिन मिल्छ यहाँबाट g कमन लिन मिल्यो g m माइनस m I/r स्क्वायर प्लस m a कमन लिन मिल्यो अब यसलाई तल लान पाइयो g m माइनस m I यो r स्क्वायर यसलाई मल्टिप्लाई गर्दिन के हुने भयो m प्लस m r स्क्वायर हुने भयो अनि r स्क्वायर माथि जाने भयो र r स्क्वायर हुने भयो इक्वल्स टु a भयो हो यो रहेछ एक्सेलरेसन अब अप्सन्समा हेरौँ यो त भएन किनकि माइनस यो प्लस भएन बी छ बी अप्सन रहेछ करेक्ट है gr स्क्वायर m माइनस m I प्लस m स्क्वायर भनेपछि अप्सन बी इज करेक्ट अप्सन है यो भयो अनि क्वेशन्स अब यो क्वेशनमा हेरौँ द मोमेन्ट अफ इनर्शिया अफ अ यूनिफर्म स्क्वायर प्लेट अफ अ मास m एन्ड एज l अबाउट वन अफ इट्स डायगोनल इज रे के भने हामीलाई स्क्वायर प्लेटको मोमेन्ट अफ इनर्शिया अबाउट इट्स वन अफ इट्स ल त्यो क्वेशनले के भनेको छ एउटा स्क्वायर प्लेट छ र यसको l छ र यसको वन अफ इट्स डायगोनलबाट कति हुन्छ त मोमेन्ट अफ इनर्शिया निकाल भनेको छ हामीलाई है यो यसरी घुम्छ भनेको छ हैन त्यसको अर्को डायगोनल कन्सिडर गरौँ हामीले है ल यताबाट कन्सिडर गरौँ यसरी अब यो यताबाट घुम्दा र यताबाट घुम्दा आइडेन्टिकल छ नि त हैन जसै एउटै कुरा हो नि त हैन
भनेको यो एक्सिसबाटको मोमेन्ट अफ इनर्सिया यो एक्सिसबाटको मोमेन्ट अफ इनर्सिया हामीले इक्वल भन्न पाइन्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट परपेन्डिकुलर जाने एउटा एक्सिस मानौँ है, यो माथिबाट परपेन्डिकुलर छ बुझौँ है, यसरी माथि परपेन्डिकुलर एक्सिस छ है, यसरी परपेन्डिकुलर एक्सिस छ है बुझौँ है। त्यो परपेन्डिकुलरबाट जाने एक्सिसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ हामीले अघि भर्खरै पढेको हो। यहाँ मैले भनेको थियौँ त्यो परपेन्डिकुलरली जाने एक्सिसको मोमेन्ट अफ इनर्सिया रेक्टेङ्गलको लागि के हुन्थ्यो L स्क्वायर प्लस B स्क्वायर बाई M/12 हुन्थ्यो हो। अहिले स्क्वायर भनेपछि L र B चाहिँ सेम हुने भन्न पाइयो नि त होइन। भनेपछि यो एक्सिसबाट कि यो माथि परपेन्डिकुलर जाने एउटा एक्सिसको मोमेन्ट अफ इनर्सियाको M/12 L स्क्वायर 2L स्क्वायर हुन पाइयो भनेको M/6 L स्क्वायर भयो है। अब यो परपेन्डिकुलर माथि जाने त यससँग नि परपेन्डिकुलर छ र यससँग नि परपेन्डिकुलर छ, 90 डिग्री छ, यससँग नि 90 डिग्री हुन्छ भनेपछि त परपेन्डिकुलर एक्सिस थ्योरम लाउन पाइयो कि पाइएन, पाइयो नि त, अभियसली पाइयो। भनेको सपोज योबाट जाने मोमेन्ट अफ इनर्सिया आई भनौँ है, यहाँबाट जाने नि आई नै हुन्छ। अनि यो दुईटा जोड्दाखेरि त माथि परपेन्डिकुलरबाट दिनु पऱ्यो नि त होइन, किनकि IX प्लस IY भनेको IZ हुन्छ, दुइटाको जोड्दाखेरि 2IA हुन्छ। यो चाहिँ केसँग हुनु पऱ्यो, यससँग इक्वल हुनु पऱ्यो M/6 L स्क्वायर, आई मात्र भनेको M/12 L स्क्वायर हुने भयो है। भनेको अप्सन्स कहाँ छ हाम्रो, अप्सन सी इज द करेक्ट अप्सन है। मैले एउटा फिगर आफैले बनाएको छु, यो फिगरको मोमेन्ट अफ इनर्सिया अबाउट यो होलो स्फियर, यो हाम्रो होलो स्फियर हो है, होलो स्फियर है। होलो स्फियरको मोमेन्ट अफ इनर्सिया अबाउट दिस हो, यो एक्सिसबाट यो पोइन्टबाट पास हुने एउटा एक्सिसको अबाउट कति हुन्छ निकाल भनेको छ हामीलाई है। हामीलाई थाहा छ यो एक्सिस सेन्टरबाट जाने एक्सिसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ होलो स्फियरको लागि, होलो स्फियरको लागि हुन्छ 2/3 mr स्क्वायर हुन्छ। यो यहाँबाट यहाँ डिस्टेन्स कति छ, यो डिस्टेन्स यो एक्सिस र यो एक्सिस त परपेन्डिकुलर छ नि त, भनेपछि हामीले परपेन्डिकुलर एक्सिस थ्योरम लगाउन पाइन्छ है। यो डिस्टेन्स कति छ त भन्दाखेरि चाहिँ m के अरे डिस्टेन्स चाहिँ कति छ r 2r डिस्टेन्स छ, यहाँबाट नि यो 2r डिस्टेन्स छ। भनेपछि यो एक्सिसको अबाउट भनेपछि यसको मोमेन्ट अफ इनर्सिया जोड्नु पऱ्यो, यसको मोमेन्ट अफ इनर्सिया जोड्नु पऱ्यो र यसको मोमेन्ट अफ इनर्सिया जोड्नु पऱ्यो। यो एक्सिसको अबाउट यो स्क्वायरको मोमेन्ट अफ इनर्सिया कति हुन्छ 2/3 mr स्क्वायर हुन्छ, प्लस यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, यसको मोमेन्ट अफ इनर्सिया प्लस यसको मास इन्टु यो डिस्टेन्सको स्क्वायर गर्नु पऱ्यो यसको मोमेन्ट अफ इनर्सिया यो एक्सिसको अबाउट निकाल्नलाई। भनेको सेन्टर र मासको अबाउट mr स्क्वायर हुने भयो, प्लस यो डिस्टेन्स भनेको m इन्टु 2r स्क्वायर गर्नु पऱ्यो होइन, यो भयो। प्लस यसको आरको पनि त्यही हुनु भयो 2/3 mr स्क्वायर प्लस m इन्टु 2r स्क्वायर गर्नु पऱ्यो। यहाँबाट के गर्नु पऱ्यो 2mr स्क्वायर 2mr स्क्वायर सबैबाट लियो भने 3/3 2/3 mr स्क्वायर, यो दुईटा जोड्दाखेरि कति हुन्छ 4mr स्क्वायर प्लस 4mr स्क्वायर जोड्दाखेरि 8mr स्क्वायर आउँछ होइन। थ्री काटियो भनेको 10mr स्क्वायर रहेछ मोमेन्ट अफ इनर्सिया है। एन्सर कति लेख्नु पऱ्यो 10mr स्क्वायर, यो नि भयो। अब अर्को क्वेसन चाहिँ यो त इजी छ है। A square plate of mass 120 gram and is 5 cm rotates about one of its edges if it has a uniform angular acceleration of 0.2 radian per square second, what torque acts on the plate? भनेको यो कुन एक्सिसको अबाउट घुम्छ अरे, यो हाम्रो स्क्वायर प्लेटमा न यो एक्सिसको अबाउट घुम्छ भनेछ नि त होइन। यो एक्सिसको अबाउट घुम्छ भनिसकेपछि त यो एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया भनेको अघि नै हामीले क्याल्कुलेट गरिसकेको थियौँ कि m/3 L स्क्वायर हुन्छ। यो रेक्टेङ्गुलर भयो भने L र B एउटै हुन्छ होइन। यो भयो L भनेको कति 5 सेन्टिमिटर दिएको छ, अनि इट हेज युनिफर्म एङ्गुलरेसन अल्फा भनेको 0.2 रेड पर स्क्वायर सेकेन्ड। हामीलाई यहाँ मोमेन्ट अफ इनर्सिया निकालौँ, आई भनेको मास भनेको 120 ग्राम भनेपछि 0.12 kg भयो, डिभाइडेड बाई 3 युनिफर्म त्यसको लेन्थ भयो एज भनेको कति 5 सेन्टिमिटर चाहिँ 5 × 10⁻² स्क्वायर गर्नु पऱ्यो हो। अब यो क्यालकुलेटरमा हान्दा कति आउँछ भन्दाखेरि चाहिँ 0.12/3 × 5 × 10⁻² स्क्वायर गर्दाखेरि 1 × 10⁻⁴ त्यसको मोमेन्ट अफ इनर्सिया आउँछ kg/m²। मोमेन्ट अफ इनर्सिया हो।
एङ्गुलर एक्सेलरेसन कति दिएको छ 0.2 रेड पर स्क्वायर सेकेन्ड दिएको छ भनेपछि अब टर्क भनेको कति छ आई अल्फा 10 को पावर -4 इन्टु 0.2 गऱ्यो भने 0.2 इन्टु 10 को पावर -4 यो भनेको 2 इन्टु 10 को पावर -5 न्युटन मिटर भन्दा पाइयो यसको एसआई युनिट न्युटन पर मिटर है भनेपछि कुन अप्सन रहेछ त अप्सन ए इज द करेक्ट अप्सन यो भयो मोमेन्ट अफ इनर्सिया र टर्कको लागि